नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी HTML मा फर्म बनाउन सिक्नेछौँ। फर्मको प्रयोग गरेर चाहिँ हामीले हाम्रो वेबसाइटबाट युजरले इनपुट गरेको डाटाहरू चाहिँ कलेक्ट गर्न सक्छौँ। हामीले विभिन्न प्रकारको वेबसाइटहरू भिजिट गर्दाखेरि विभिन्न प्रकारका फर्महरू हामीले पाउन सक्छौँ र ती विभिन्न प्रकारका फर्महरू चाहिँ फरक पर्पजको लागि बनाइएको हुन्छ। अब त्यस्तै खालको फर्महरू चाहिँ हामी HTML मा कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ आज हामी यस भिडियोमा हेर्नेछौँ। HTML फर्मको निकै नै महत्त्वपूर्ण एलिमेन्ट भनेको इनपुट एलिमेन्ट हो र इनपुट एलिमेन्टको टाइपहरू चाहिँ धेरै प्रकारका हुन्छन् र ती टाइपहरूको प्रयोग गरी चाहिँ हामीले विभिन्न प्रकारका फर्म एलिमेन्टहरू क्रिएट गर्न सक्छौँ। यी कुराहरू पनि आज हामी यस भिडियोमा हेर्नेछौँ। त्यसैगरी ड्रप डाउन लिस्ट कसरी बनाउने यो कुरा पनि हामी हेर्नेछौँ र टेक्स्ट एरिया र अन्तिममा चाहिँ हामी फर्म ग्रुप चाहिँ कसरी बनाउने यो कुरा पनि हामी यस भिडियोमा हेर्नेछौँ। अब हामी जान्छौँ फर्म बनाउनलाई सबलाइन टेक्स्ट एडिटरमा र यसलाई हामी प्लेन टेक्स्टलाई चाहिँ गर्छौँ HTML। त्यसपछि यहाँ हामी HTML को एउटा फर्मेट जेनेरेट गर्छौँ। त्यसपछि म टाइटल दिन्छु फर्म एक्जाम्पल भनेर र बडीमा पनि म दिन्छु हेडिङ 2 मा फर्म एक्जाम्पल इन HTML भनेर मैले हेडिङ 2 राखेँ र कन्ट्रोल एस फर सेभ र हामीले चाहिँ वेब फोल्डरमा सेभ गर्दै आएका छौँ। यसको नाम पनि दिनेछौँ form.html भनेर सेभमा क्लिक गरेँ र यसलाई म अब ब्राउज गर्नेछु फर्म फोल्डरबाट form.html र यो चाहिँ हाम्रो फायरबक्समा खुलेको छ र हामीले पायौँ एउटा वेब पेज फर्म एक्जाम्पल इन HTML हामीले बडीमा देखिरहेका छौँ। फर्म बनाउँदाखेरि चाहिँ हामीले फर्म ट्यागको नै प्रयोग गर्छौँ। हामीले यहाँ सिन्ट्याक्स पनि देखिसकेका छौँ। फर्म बनाउँदाखेरि चाहिँ फर्म ट्यागको प्रयोग गर्छौँ र फर्म ट्यागमा चाहिँ हामीले दुईवटा एट्रिब्युटहरू राख्नुपर्ने हुन्छ, एउटा एक्सन त्यसपछि मेथड। अब एक्सनमा चाहिँ हामीले आफ्नो फर्म सबमिट गरिसकेपछि त्यो फर्मको डेटाहरू चाहिँ सर्भरसम्म पुर्याउने एउटा पेज हुन्छ, सर्भर साइड पेज हुन्छ। त्यो पेजको एड्रेस चाहिँ हामीले यहाँ राख्न सक्छौँ। त्यही सर्भर साइड पेजमा चाहिँ हामीले डाटाबेस कनेक्टिभिटीका साथै फर्मको डेटाहरूलाई चाहिँ कसरी सर्भरसम्म पुर्याउने अथवा डाटाबेसमा स्टोर गराउने भन्ने कुराहरू चाहिँ त्यो पेजमा डिफाइन गरिएको हुन्छ। र मेथडमा चाहिँ हामीले गेट र पोस्ट गरी दुईवटा मेथडहरू प्रयोग गर्न सक्छौँ। यदि हामीले बनाएको फर्मलाई सबमिट गर्दाखेरि चाहिँ त्यो फर्मको डेटाहरू सर्भरको डाटाबेसमा स्टोर गराउनु छ भने चाहिँ त्यतिखेर हामीले पोस्टको प्रयोग गर्छौँ र हामीले बनाएको फर्मलाई सबमिट गर्दाखेरि सर्भरबाट केही डेटाहरू चाहिँ वेब पेजमा फेच गराउनु छ अथवा सर्च क्वेरी रन गराउनु छ भने चाहिँ त्यतिखेर हामीले गेट मेथडको प्रयोग गर्न सक्छौँ। अब लागौँ फर्म बनाउनतिर। सबभन्दा सुरुमा हामी फर्म ट्याग राख्नेछौँ र फर्म ट्यागको दुईवटा एट्रिब्युटहरू एक्सन त्यसपछि मेथड राख्नेछौँ र मेथडमा चाहिँ अहिले मैले पोस्ट राखेँ। अब यसमा सबैभन्दा सुरुमा लेबल राख्छौँ। लेबल फर fname भनेर राखेँ र यसमा मैले लेबल दिन्छु फर्स्ट नेम र HTML को सबैभन्दा इम्पोर्टेन्ट एलिमेन्ट इनपुट टाइप इक्वल टु चाहिँ मैले टेक्स्ट राखेँ। त्यसपछि नेम इक्वल टु चाहिँ मैले fname राखेँ र यति गर्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ त एउटा फर्स्ट नेमको लागि चाहिँ टेक्स्ट बक्स चाहिँ बनिसकेको हुन्छ। यसलाई ब्राउजरमा गएर हामी रिफ्रेस गर्छौँ र हामीले देख्न सक्छौँ फर्स्ट नेम आयो र एउटा टेक्स्ट इनपुट गर्ने फिल्ड चाहिँ यहाँ आएको छ र यसलाई हामी ब्रेक गर्न सक्छौँ बिआर ट्यागको प्रयोग गरेर। रिफ्रेस गऱ्यौँ भने फर्स्ट नेम र यहाँ चाहिँ हामीले टेक्स्ट इनपुट फिल्ड चाहिँ देख्न सक्छौँ र यो चाहिँ हाम्रो टेक्स्ट इनपुट फिल्ड भयो। यसमा चाहिँ हामीले साइज पनि डिफाइन गर्न सक्छौँ। यसको साइज इक्वल टु डिफल्ट साइज चाहिँ यसको 20 हुन्छ र यदि मैले यसको साइज चाहिँ 30 दिएँ भने मैले चाहिँ यसको साइज चाहिँ बढाउन सक्छु। साथै अर्को एउटा एट्रिब्युट प्लेस होल्डरमा चाहिँ मैले जस्तो फर्स्ट नेम भनेर राखेँ भने यो चाहिँ हाम्रो टेक्स्ट बक्स भित्र नै डिस्प्ले हुनेछ। फर्स्ट नेम यहाँनिर हामी देख्न सक्छौँ। यो चाहिँ प्लेस होल्डरको भ्यालु हो र यसमा चाहिँ अहिले म साइजलाई चाहिँ डिफल्ट नै राख्नेछु, डिफल्ट साइज नै होस्। र यसमा चाहिँ अर्को एउटा एट्रिब्युट हामीले म्याक्स लेन्थ पनि लगाउन सक्छौँ। म्याक्स लेन्थ इक्वल टु यदि मैले म्याक्स लेन्थको भ्यालु 10 राखेँ भने मैले चाहिँ 10 क्यारेक्टर भन्दा बढी चाहिँ यसमा मैले टाइप गर्न सक्दिनँ। जस्तै मैले यसमा टाइप गरेँ र यसमा चाहिँ 10 क्यारेक्टर पुगिसकेको छ र मैले 10 क्यारेक्टर भन्दा बढी क्यारेक्टर चाहिँ यसमा इनपुट गर्न सक्ने छैन। यसरी पनि हामीले रिस्ट्रिक्सन चाहिँ लगाउन सक्छौँ। यो चाहिँ भयो म्याक्स लेन्थ एट्रिब्युटको बारेमा। यदि तपाईले म्याक्स लेन्थ पनि राख्न चाहनुहुन्छ भने चाहिँ यसरी राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई हटाइदिएँ र यो चाहिँ भयो हाम्रो इनपुट टाइप
टेक्स्टको बारेमा र यस्तै अर्को एउटा फिल्ड बनाऊ र यसलाई नै मैले कपी गरेँ र यसलाई पेस्ट गर्छु म यहाँ पेस्ट गरेपछि बीचमा मैले ब्रेक ट्याग दिन्छु दुईचोटी ब्रेक ट्याग दिएँ र यसलाई चाहिँ म के गर्छु भन्दाखेरि लास्ट नेम राख्छु र यसमा पनि हामी राख्छौँ एल नेम र इनपुट टाइप टेक्स्ट र नेम इक्वल टु एल नेम राख्छौँ र प्लेस होल्डर चाहिँ हामीले के राख्छौँ त भन्दाखेरि लास्ट नेम राख्छौँ हामीले फर्ममा जति पनि इलिमेन्टहरू बनाउँछौँ ती सबै इलिमेन्टमा चाहिँ हामीले नेम एट्रिब्युटलाई छुट्याउनु हुँदैन किनभने हामीले फर्म सबमिट गर्दाखेरि चाहिँ त्यो फर्मको जुनसुकै इलिमेन्टमा हामीले टाइप गरेको भ्यालुहरू टेक्स्टहरू नम्बरहरू चाहिँ यो नेममा राखेको जुन भ्यालु छ यो भ्यालुले बोकेको हुन्छ त्यसैले नेम इलिमेन्टलाई चाहिँ नेम एट्रिब्युटलाई चाहिँ हामीले जुनसुकै फिल्डमा पनि राख्न बिर्सनु हुँदैन राइट अब यसमा हामीले लास्ट नेमको लागि एउटा फिल्ड बनायौँ र हामीले चाहिँ यहाँ देख्न सक्छौँ लास्ट नेम पनि आइसकेको छ र अब सुरुमा चाहिँ हामी फर्मको इनपुट इलिमेन्टहरूको बारेमा नै कम्प्लिट सिक्नेछौँ त्यसपछि एउटा फर्म तयार पार्नेछौँ अब इनपुट इलिमेन्टहरू विभिन्न प्रकारका हुन्छन् जस्तै कि टेक्स्ट भयो इमेल भयो पासवर्ड रेडियो नम्बर रेन्ज धेरै प्रकारका इनपुट इलिमेन्टहरू छन् यी सबै इनपुट इलिमेन्टहरूको बारेमा चाहिँ अब हामी एक एक गरी चर्चा गर्नेछौँ त्यसपछि मात्रै बल्ल एउटा फर्म क्रिएट गर्नेछौँ यसमा चाहिँ हामीले इनपुट टाइप टेक्स्टको बारेमा हेऱ्यौँ र यसमा एउटा बटन पनि बनाइराखौँ अहिले सुरुमै इनपुट टाइप इक्वल टु सबमिट इनपुट टाइप इक्वल टु सबमिट भ्यालु इक्वल टु सबमिट भनेर राखेँ मैले र यति गर्ने बित्तिकै चाहिँ हाम्रो एउटा सबमिट बटन चाहिँ बन्नेछ र यो चाहिँ यहाँ बनेको छ यसलाई चाहिँ म ब्रेक ट्यागको प्रयोग गरेर बिआर फेरि पनि बिआर दुईवटा ब्रेक ट्यागको मैले प्रयोग गरेँ र यो चाहिँ हामीले तल देख्न सक्छौँ एउटा सबमिट बटन तयार भयो हाम्रो त्यसपछि अर्को चाहिँ एउटा रिसेट बटन बनाउनेछौँ कन्ट्रोल सिफ्ट फर्स्ट डी मैले यसलाई डुप्लिकेट बनाएँ र यसको भ्यालु चाहिँ हामी राख्छौँ रिसेट ओके सरी RESET रिसेट राइट फ्रेस गऱ्यौँ भने अब चाहिँ हामीले देख्न सक्छौँ एउटा सिम्पल फर्म र सबमिटमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो यो फर्म चाहिँ सबमिट हुनेछ त्यसपछि रिसेटमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो फर्ममा जुनसुकै फिल्डमा हामीले टाइप गरेको डेटाहरू चाहिँ अटोमेटिकली इरेज हुनेछ रिसेट भयो राइट त्यसपछि अब हामी इनपुट इलिमेन्टहरूको बारेमा हेर्नेछौँ यो चाहिँ हाम्रो इनपुट इलिमेन्ट टेक्स्टको बारेमा भयो अब टेक्स्टपछि हामीले अर्को एउटा इमेल राख्न सक्छौँ जस्तै कि इमेल र मैले लास्ट नेमलाई पनि चेन्ज गर्नेछु इमेलमा त्यसपछि लास्ट नेम यो प्लेस होल्डरको ठाउँमा मैले राखेछु इमेल अहिले हामीले इनपुट टाइपमा चाहिँ इमेल राखेका छौँ र यसमा रिफ्रेस गऱ्यो भने खासै त्यति धेरै फरक त देखिएको छैन तैपनि हामीले इमेल टाइप गर्दाखेरि चाहिँ यो अटोमेटिकली भ्यालिडेट फिल्ड हो इमेल भनेको चाहिँ जस्तै मैले राज मात्रै टाइप गरेर बाहिर गयो भने चाहिँ यसमा हामीले देख्न सक्छौँ रेड आएको छ र यो चाहिँ अटोमेटिकली भ्यालिडेट भएर आएको हुन्छ यसमा चाहिँ मैले @ something.com राख्नुपर्ने हुन्छ ल यति राखिसकेपछि चाहिँ बल्ल यसले यो फिल्डले चाहिँ इमेल एक्सेप्ट गर्छ राइट यसरी हामीले फर्ममा चाहिँ इमेल फिल्ड क्रिएट गर्न सक्छौँ त्यस्तै अर्को एउटा इलिमेन्ट भनेको चाहिँ हाम्रो पासवर्ड इलिमेन्ट हो यसैले मैले कपी गर्छु अब कन्ट्रोल सी फर कपी कन्ट्रोल भी फर पेस्ट यो चाहिँ भयो इमेलको लागि र पासवर्ड र यसमा चाहिँ मैले इनपुट टाइपमा के गर्छु त अब पासवर्ड राख्छु र यसमा पनि पासवर्ड भनेर मैले प्लेस होल्डरमा राखेँ सेभ गरेँ र यसमा रिफ्रेस गरेर इमेलको फिल्ड हामीले अघि नै हेरिसकेका छौँ अब पासवर्डमा चाहिँ मैले कुनै पनि क्यारेक्टरहरू टाइप गर्दाखेरि चाहिँ यो हिडन हुनेछ राइट यो चाहिँ हाम्रो पासवर्ड इनपुट टाइप पासवर्ड राखेको हुनाले यो चाहिँ यस्तो आएको हो यदि हामीले बनाएको फर्ममा चाहिँ पासवर्डहरू इन्क्लुडेड गर्नुपर्ने छ भने चाहिँ हामीले यसरी इनपुट टाइपमा चाहिँ पासवर्ड राख्न सक्छौँ अब अर्को चाहिँ हामी इनपुट टाइप रेडियोको बारेमा हेर्नेछौँ जस्तै कि इनपुट टाइप इक्वल टु रेडियो त्यसपछि नेम इक्वल टु जस्तै मैले अहिले जेन्डरको लागि रेडियो बटन बनाउँदैछु भ्यालु इक्वल टु मेल र अन्तिममा मैले मेल राख्छु र कन्ट्रोल सिफ्ट प्लस डी डुप्लिकेट भएको छ फिमेल र यसमा चाहिँ म राख्छु फिमेल कन्ट्रोल यस र यसको लागि म लेबल दिनेछु एउटा कन्ट्रोल सी फर कपी कन्ट्रोल भी फर पेस्ट त्यसपछि यसलाई म दिनेछु जेन्डर
कन्ट्रोल यस। यसमा गएर मैले रिफ्रेस गरेँ भने चाहिँ हामीले यहाँ देख्न सक्छौँ कि जेन्डरमा चाहिँ मेल र फिमेल दुईवटा रेडियो बटन सहित आएको छ। अब यसमा मेल र फिमेल दुईवटा रेडियो बटन मध्ये एउटा मात्रै हामीले सेलेक्ट गर्न सक्छौँ। रेडियो बटन बनाउँदाखेरि चाहिँ हामीले नेमलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। नेममा चाहिँ हाम्रो अहिले के छ त जेन्डर छ। यदि मैले मेलमा चाहिँ जेन्डर अर्कै राखेँ, सपोज जी मात्रै राखेँ भने यो हाम्रो रेडियो बटनले चाहिँ काम गर्ने छैन, राइट। अब यो दुईटै सेलेक्टेड हुनेछ। हो त्यसैले जेन्डर यो रेडियो बटनसँग हामीले काम गर्दाखेरि चाहिँ जहिले पनि नेमको भ्यालु चाहिँ सेम राख्नुपर्ने हुन्छ। हामीले यहाँ जेन्डर राख्नेछौँ अहिले, कन्ट्रोल भी जेन्डर। ओके, यसरी चाहिँ हामीले सिम्पल रेडियो बटन चाहिँ बनाउन सक्छौँ। अब त्यसपछि अर्को इनपुट टाइप नम्बरको बारेमा हेर्नेछौँ हामी। जस्तै कि मैले यसमा अब राख्छु जेन्डर पछि क्लासको लागि एउटा नम्बर फिल्ड राख्नेछु, क्लास। इनपुट टाइपमा चाहिँ हामी राख्छौँ त अब नम्बर, इनपुट टाइप नम्बर, नेम इक्वल टु सी। र यसमा हामीले यति गर्ने बित्तिकै चाहिँ हाम्रो एउटा क्लास फिल्ड बनिसकेको छ। यस, हामीले क्लासमा यहाँ देख्न सक्छौँ कि यो एउटा यसमा चाहिँ हामीले नम्बर मात्रै इनपुट गर्न सक्छौँ। यदि हामीले क्यारेक्टर टाइप गऱ्यौँ भने चाहिँ यसले मान्ने छैन, राइट। यसमा चाहिँ हामी नम्बर मात्रै टाइप गर्न सक्छौँ। र यसमा चाहिँ एउटा बटन पनि देखिएको छ, हामी इन्क्रिज र डिक्रिज चाहिँ गर्न सक्छौँ यहाँबाट। र यसमा हामीले क्लास डिफाइन गर्दाखेरि, नम्बर डिफाइन गर्दाखेरि चाहिँ नम्बरको चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पनि डिफाइन गर्न सक्छौँ। जस्तै म्याक्स इक्वल टु म्याक्सको भ्यालु 10 राखेँ र मिनको भ्यालु चाहिँ मैले 1 राखेँ भने अब यो फिल्डमा चाहिँ हामीले 1 देखि 10 सम्मको भ्यालु मात्रै इनपुट गर्न सक्छौँ। 9 यसले लिइरहेको छ। अब मैले सपोज 15 टाइप गरेँ भने यसले लिँदैन, किनभने यसको चाहिँ हामीले म्याक्स र मिनको भ्यालु चाहिँ सेलेक्ट गरेका छौँ। म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ यसको हामीले सेट गरेको हुनाले यो 1 देखि 10 सम्मको रेन्जमा चाहिँ हामीले नम्बर सेलेक्ट गर्न सक्छौँ। अब त्यस्तै यदि हामीले यहाँ नम्बरको ठाउँमा चाहिँ रेन्ज राख्यौँ भने चाहिँ एउटा हामीले टुल पाउनेछौँ। यो पनि हामीले 1 देखि 10 सम्मको भ्यालु राखेको हुनाले अहिले हामीले 1 देखि 10 सम्म चाहिँ यसरी सिलेक्ट गर्न सक्छौँ, राइट। अब यो हाम्रो रेन्ज भन्दा पनि नम्बर नै राख्दा ठिक होला। कन्ट्रोल यस फर सेभ। र हामीले यहाँ क्लास फिल्ड चाहिँ यसरी राख्न सक्छौँ। अब अर्को इनपुट टाइप डेटको बारेमा हेर्नेछौँ। यदि हामीले आफ्नो फर्ममा चाहिँ विभिन्न प्रकारका डेटहरू राख्नुपर्ने छ भने चाहिँ हामी डेट इनपुट टाइपको प्रयोग गर्न सक्छौँ। र यसमा चाहिँ अहिले मैले डेट अफ बर्थ भनेर राखेँ फर डिओबी। र यसमा मैले इनपुट टाइप इक्वल टु डेट राखेँ र नेम राखेँ, नेम डिओबी। यसलाई म गर्नेछु ब्रेक, कन्ट्रोल यस फर सेभ। र यसमा रिफ्रेस गऱ्यो भने चाहिँ हामीले देख्न सक्छौँ डेट फिल्ड चाहिँ आइसकेको छ। र यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ हामीले क्यालेन्डर पनि देख्न सक्छौँ। यहाँबाट हामीले इयर चुज गर्न सक्छौँ, त्यसै गरी मन्थ यहाँबाट चुज गर्न सक्छौँ। र यसबाट चाहिँ हामीले डेट पनि यसरी चुज गर्न सक्छौँ। यो चाहिँ हाम्रो इनपुट टाइप डेट भयो। यसरी पनि हामीले सिम्पल डेट चाहिँ यसरी सजिलैसँग राख्न सक्छौँ। अब डेटका साथसाथै यदि तपाईँ टाइम राख्न चाहनुहुन्छ भने हामी त्यो पनि राख्न सक्छौँ। जस्ट मैले लाइक कपी, त्यसपछि कन्ट्रोल भी फर पेस्ट। र यसमा म राख्छु टाइम। ओके, टाइम। त्यसपछि इनपुट टाइप इक्वल टु टाइम, नेम इक्वल टु टाइम। र यति गर्ने बित्तिकै चाहिँ हाम्रो इनपुट टाइप इनपुट फिल्ड चाहिँ अब यसमा चाहिँ हामीले टाइम चाहिँ राख्न सक्छौँ। यो भनेको हाम्रो आवर भयो, मिनट भयो, त्यसपछि एएम अर पिएम। यसरी चाहिँ हामीले टाइम फिल्ड पनि यसरी राख्न सक्छौँ। र अहिले चाहिँ म टाइम फिल्ड चाहिँ राख्दिनँ। यसलाई चाहिँ तपाईँले चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ आफ्नो फर्ममा। र अर्को चाहिँ इनपुट टाइप हामीले कलर पनि राख्न सक्छौँ। मैले यसलाई अन्डु गरेँ, CULOR कलर। कलर इनपुट टाइप कलर। अब यसमा चाहिँ तपाईँले फेभरेट कलर भनेर राख्न सक्नुहुन्छ। र हामीले इनपुट टाइपमा कलर राख्यौँ भने चाहिँ हामीले कलर सेलेक्ट गर्ने एउटा फिल्ड पाउनेछौँ। र यसमा क्लिक गर्दाखेरि चाहिँ यो हाम्रो कलर प्यालेट खुलेको छ। यसबाट चाहिँ हामीले कलर चाहिँ चुज गर्न सक्छौँ। कुनै बेला यो पनि प्रयोगमा आउन सक्छ।
अब चाहिँ हामी फर्मको इनपुट टाइप फाइलको बारेमा हेर्नेछौँ। इनपुट टाइपमा चाहिँ हामीले फाइल राख्यौँ भने चाहिँ हामीले त्यसमा विभिन्न प्रकारका फाइलहरू चाहिँ आफ्नो फर्ममा एट्याच गरेर राख्न सक्छौँ। जस्तै अहिले मैले फेभरेट कलरलाई नै चेन्ज गर्नेछु। यसको लागि सपोज फोटो भनेर राखेँ। त्यसपछि इनपुट टाइपमा मैले फाइल भनेर राखेँ भने यसले चाहिँ हामीलाई एउटा फाइल चाहिँ सिलेक्ट गर्न दिनेछ। यसमा मैले सेभ गरेँ र यसमा ब्राउजरमा रिफ्रेस गरेँ भने हामीले तल देख्न सक्छौँ फोटो भनेर आएको छ र यसमा ब्राउजमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले एउटा फाइल अपलोडको डायलग बक्स पाएका छौँ र यसबाट चाहिँ तपाईँले कुनै पनि एउटा फाइल चुज गरेर यसलाई ओपन गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हामीले फाइलको नेम पनि देख्न सक्छौँ। यिनी हुन् प्रायःजसो इनपुट इलिमेन्टमा प्रयोग हुने फिल्डहरू। हामीले यहाँ धेरै प्रकारका इनपुट टाइपहरूको बारेमा डिस्कस गरिसकेका छौँ। अब अर्को एउटा निकै नै इम्पोर्टेन्ट इलिमेन्ट चेकबक्सको बारेमा हेर्नेछौँ। चेकबक्सहरू चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले फोटोलाई नै कपी गरेर यसमा पेस्ट गरेँ र यसमा चाहिँ म राख्नेछु गेम्स र यसमा म राख्नेछु इनपुट टाइपमा चाहिँ हामीले चेकबक्स राख्नुपर्ने हुन्छ। चेकबक्स नेम इक्वल टु नेममा चाहिँ जस्तै हामीले गेम, त्यसपछि भ्यालु इक्वल टु फुटबल। हामीले चेकबक्स राख्दाखेरि चाहिँ भ्यालु पनि दिनुपर्ने हुन्छ फुटबल। यसलाई मैले ब्रेक गरेँ, बिआर फर ब्रेक। यसलाई सेभ गरेर टेस्ट गरिहालौँ। F5 गर्दाखेरि तल फुटबल देखिरहेको छ, यो निकै नै तल देखिरहेको छ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसमा एउटा ब्लक इलिमेन्ट डिभ लिन्छु पहिला। डिभ ट्यागभित्र राख्नेछु स्टाइल इक्वल टु फ्लोट, लेफ्ट गर्नेछु। त्यसपछि मार्जिन पनि एकैचोटि राख्छु म 15 भनेर, 15 पिक्सलको मार्जिन। कन्ट्रोल C फर कपी। लगभग 1 2 3 4 ओके। क्लास डेट अफ बर्थसम्म चाहिँ हामी एउटा कोलममा राख्नेछौँ। डेट अफ बर्थ स्ल्यास डिभ, त्यसपछि ब्रेक ट्याग कन्ट्रोल V। अब चाहिँ हामी के गर्छौँ त भने यसमा स्ल्यास डिभ ओके। अब यसलाई गर्छौँ हामी सेभ र F5 की प्रेस गर्दाखेरि हामीले देख्न सक्छौँ यसरी आएको छ हाम्रो फर्म। ओके, यहाँ धेरै ग्याप देखिरहेको छ, सायद यहाँ बिआर डबल थियो। व्हाट इज द्याट बिआर? यस ओके। यसलाई रिमुभ गरेँ, कन्ट्रोल यस फर सेभ। ओके, रिफ्रेस पनि गरेँ र यहाँ चाहिँ हाम्रो फुटबलमा चाहिँ अहिले हामीले टिक मार्क चाहिँ लगाउन सकिरहेका छौँ। र गेम्समा हामीले एउटा मात्रै चेकबक्स बनायौँ अहिले। यसलाई ब्रेक गरौँ र यसलाई फेरि कन्ट्रोल C प्लस D फर डुप्लिकेट इन सबलाइम टेक्स्ट एडिटर। फुटबल, भलिबल, टिटी, चेस। अब यसमा चाहिँ हामीले यसरी थुप्रै चेकबक्सहरू चाहिँ बनाउन सक्छौँ। अब यसमा हामीले इनपुट टाइप चेकबक्स राख्यौँ हरेकमा। त्यसपछि हामीले गेम नेम चाहिँ एउटै राख्नुपर्ने हुन्छ, गेम। त्यसपछि भ्यालु राख्यौँ फुटबल, भलिबल, टिटी, चेस, राइट। त्यसपछि यसलाई हामी गएर रिफ्रेस गर्छौँ र हामीले चाहिँ यहाँ मल्टिपल चेकबक्सहरू चाहिँ हामीले चेक गर्न पाइरहेका छौँ। यो चाहिँ चेकबक्स हो, यो पनि हाम्रो फर्ममा निकै नै प्रयोगमा आउने गर्छ। ओके, अब हामीले HTML को इनपुट फिल्डहरू, इनपुट टाइपहरू चाहिँ हेरिसकेका छौँ। अब यो चाहिँ हाम्रो इनपुट टाइप टेक्स्ट थियो, हामीले यहाँ टेक्स्ट टाइप गर्न सकिरहेका छौँ। र इनपुट टाइप रेडियो राख्यौँ भने चाहिँ हामीले बटन बनाउन सक्छौँ र इनपुट टाइपमा नम्बर राख्यौँ भने चाहिँ हामीले नम्बर सेलेक्ट गर्न सक्छौँ र नम्बरमा चाहिँ हामीले म्याक्स र मिन भ्यालु पनि राख्न सक्छौँ। म्याक्सिमम कतिसम्म र मिनिमम कतिसम्मको नम्बर चाहिँ हामीले इनपुट गर्न मिल्ने त्यो खालको रिस्ट्रिक्सन पनि हामीले राख्न सक्छौँ। त्यसैगरी इनपुट टाइप हामीले डेट राख्यौँ भने डेट यसरी आउनेछ। त्यसैगरी इनपुट टाइप टाइम राख्यौँ भने चाहिँ हामीले टाइम सिलेक्ट गर्ने अप्सन पाउनेछौँ। त्यसैगरी हामीले इनपुट टाइपमा कलर राख्यौँ भने कलर चुज गर्ने एउटा कलर प्यालेट निस्किनेछ, कलर प्यालेट आउनेछ। त्यसबाट हामीले आफ्नो फेभरेट कलर चाहिँ चुज गर्न सक्छौँ। त्यो पनि कहिलेकाहीँ फर्ममा प्रयोगमा आउन सक्छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीले फर्ममा विभिन्न प्रकारका फाइलहरू चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इनपुट टाइपमा फाइल राख्यौँ भने चाहिँ यस्तो खालको एउटा अप्सन आउँछ र यसबाट चाहिँ हामीले विभिन्न प्रकारका फाइलहरू आफ्नो फर्ममा एट्याच गर्न सक्छौँ। र त्यसैगरी चेकबक्सहरू बनाउनका लागि हामीले इनपुट टाइपमा चेकबक्स राखेका थियौँ। त्यसैले हामीले यहाँ मल्टिपल ठाउँमा चाहिँ टिक मार्क लगाउन सकिरहेका छौँ
र यो भनेको हाम्रो इनपुट टाइप सबमिट हो। सबमिटमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो फर्म चाहिँ सबमिट हुन्छ। वास्तवमा हामीले सबमिटमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो जुन यो एक्सनमा राखिएको जुन हाम्रो सर्भर साइड पेज हुन्छ त्यो पेजमा चाहिँ हाम्रो डेटाहरू जान्छ र त्यो पेजको माध्यमबाट हामीले यो फर्ममा फिल गरेका डेटाहरू चाहिँ हाम्रो डाटाबेससम्म पुग्छ। र त्यस्तै नै रिसेटको काम भनेको चाहिँ हामीले टाइप गरेको फर्मको विभिन्न फिल्डमा टाइप गरेको डेटाहरूलाई चाहिँ यसले इरेज गरिदिन्छ रिसेटमा क्लिक गर्दाखेरि। र बटन बनाउनु परेमा चाहिँ हामीले एचटीएमएलमा बटन ट्यागकै पनि प्रयोग गर्न सक्छौँ। बटन टाइप इक्वल टु बटन, त्यसपछि यसको पनि हामीले नेम दिन सक्छौँ अथवा भ्यालु अब के को लागि बटन बनाइएको हो त्यो चाहिँ हामीले यहाँ दिन सक्छौँ। बटन टाइप बटन दियौँ र दिस इज बटन स्ल्यास बटन गरे र यो बटन चाहिँ हामीले यसरी पनि बनाउन सक्छौँ। दिस इज बटन भनेर यहाँ देखिरहेको छ। अब चाहिँ हामी ड्रप डाउन मेनु अथवा ड्रप डाउन लिस्ट चाहिँ बनाउन सिक्नेछौँ। ड्रप डाउन लिस्ट बनाउनको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले सेलेक्ट ट्यागको प्रयोग गर्छौँ र सेलेक्ट ट्यागभित्र चाहिँ विभिन्न प्रकारका अप्सनहरू राख्छौँ र हाम्रो ड्रप डाउन लिस्ट चाहिँ तयार हुनेछ, राइट। यसमा अब ड्रप डाउन लिस्ट हामी कहाँनिर बनाउँछौँ भन्दाखेरि यो गेम्स भयो, ओके। यसमा ब्रेक थियो, नाउ बिआर र यसमा बनाउँछौँ। अब ड्रप डाउन लिस्ट बनाउन चाहिँ हामी सेलेक्ट ट्यागको प्रयोग गर्छौँ, सेलेक्ट, त्यसपछि सेलेक्ट ट्यागभित्र हामीले राख्छौँ नेम इक्वल टु जस्तै फ्याकल्टी राखेँ। त्यस पछाडि अब यसमा हामी राख्छौँ अप्सन र अप्सनमा चाहिँ हामीले भ्यालु राख्नुपर्ने हुन्छ। भ्यालु इक्वल टु चाहिँ जस्तै म्यानेजमेन्ट स्ल्यास अप्सन। अब यसैले हामीले Ctrl+Shift+D फर डुप्लिकेट बनाउँछौँ। अब कतिवटा चाहिँ ड्रप डाउन लिस्ट बनाउने यसरी हामीले गर्छौँ। ओके, Ctrl+S फर सेभ, F5 फर रिफ्रेस र हामीले चाहिँ यहाँ देख्न सक्छौँ म्यानेजमेन्ट भनेर बाई डिफल्ट आएको छ र यसमा चाहिँ हामीले सेलेक्ट योर फ्याकल्टी भनेर पनि राख्न सक्छौँ र यसमा चाहिँ हामीले लेभल पनि राखेका छैनौँ, त्यो दुवै हामी राख्छौँ अहिले। र यसमा हामीले ड्रप डाउन एरोमा क्लिक गऱ्यौँ भने चाहिँ ड्रप डाउन लिस्ट चाहिँ यसरी देखिनेछ। हामीले जुनमा क्लिक गऱ्यौँ त्यो वाला अप्सन चाहिँ त्यो वाला फ्याकल्टी चाहिँ यहाँ चुज हुनेछ, राइट। र यसको लागि हामीले लेभल क्रिएट गरेका छैनौँ, सो लेभल फर फ्याकल्टी भनेर राखेँ र यसमा एउटा अप्सन राख्छौँ हामी। अप्सन यसमा केही पनि राख्दैनौँ, भ्यालु राख्दैनौँ, सेलेक्ट योर फ्याकल्टी, राइट। Ctrl+S फर सेभ, F5 फर रिफ्रेस। यस, फ्याकल्टीमा अब हामीले देख्न सक्छौँ यहाँ एजुकेसन, तर बाई डिफल्ट चाहिँ यो सेलेक्ट योर फ्याकल्टी नै आउनेछ, राइट। रिसेट, यस, सेलेक्ट योर फ्याकल्टी। अब यसमा क्लिक गऱ्यो भने चाहिँ हामीले विभिन्न प्रकारका फ्याकल्टीहरू चाहिँ यहाँ ड्रप डाउन लिस्टमा देख्न सक्छौँ र यसमा क्लिक गऱ्यो भने चाहिँ त्यो फ्याकल्टी यहाँ सेलेक्ट हुनेछ। र यति कुराहरू हेरिसकेपछि चाहिँ अब हामी लास्टमा चाहिँ टेक्स्ट एरिया कसरी बनाउने त त्यो कुरा पनि हेर्नेछौँ। र टेक्स्ट एरियाको प्रयोग गरेर चाहिँ हामीले फर्ममा धेरै लामो टेक्स्टहरू राख्नुपर्ने खालको फिल्डहरू चाहिँ तयार पार्न सक्छौँ। यसमा अब टेक्स्ट एरिया जस्तो कमेन्टको लागि एउटा बनाऊँ र यसको लागि मैले लेभल चुज गर्छु, लेभल फर कमेन्ट राखेँ। त्यसपछि टेक्स्ट एरिया बनाउनेछौँ, टेक्स्ट एरिया, ओके। र यसमा पनि हामीले नेम दिनेछौँ, नेम कमेन्ट। त्यसपछि यसमा प्लेस होल्डर दिनेछौँ, प्लेस होल्डर इक्वल टु इन्टर योर कमेन्ट हियर, ओके। Ctrl+S फर सेभ, ब्राउजर, वेयर इज माई ब्राउजर, यस, F5 फर रिफ्रेस, इन्टर योर कमेन्ट भनेर चाहिँ यहाँ आएको छ। अब यसमा चाहिँ हामीले लङ टेक्स्टहरू चाहिँ राख्न सक्छौँ, राइट। अहिले यो रिसाइज पनि गर्न मिल्छ यसलाई र यसको चाहिँ हामीले रो र कोलम पनि डिफाइन गर्न सक्छौँ। यसको लागि एट्रिब्युट राख्छौँ हामी रो, सपोज रो इक्वल टु 5, Ctrl+S फर सेभ, रिफ्रेस,
row or rows. There should be rows, I think. Yes, यो चाहिँ 5 rows को एउटा टेक्स्ट एरिया बनेको छ र यसलाई म राख्छु लेट्स सपोज 8 rows र कोलमको लागि चाहिँ COLS कोलम सो कोलम चाहिँ हामी राख्छौं अहिले सपोज 30 ओके कन्ट्रोल एस फर सेभ रिफ्रेश र 30 कोलम र 8 रो को चाहिँ हाम्रो टेक्स्ट एरिया चाहिँ तयार भएको छ यसलाई तपाईले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ 30 को ठाउँमा मैले 50 पनि राख्न सक्छु राइट रिफ्रेश यस यसरी चाहिँ हामीले टेक्स्ट एरिया बनाउन सक्छौं र यसमा चाहिँ तपाईले लङ टेक्स्टहरु चाहिँ टाइप गर्न सक्नुहुन्छ राइट ओके र हाम्रो फर्म चाहिँ अहिले यस्तो देखिरहेको छ र म यो कमेन्टको टेक्स्ट एरियालाई चाहिँ यो साइडमा मुभ गराउन चाहन्छु सो म त्यसको लागि के गर्न सक्छु भन्दाखेरि हाम्रो डिप ट्याग यसमा छ त डिप ट्यागको क्लुज यहाँ थियो आई क्यान मुभ इट हियर सो म यसमा फेरि पनि एउटा डिप ट्याग लिने छु div style equal to ओके म माथिको लाई नै कपी गर्ने छु टेक्स्टलाई float left ओके control C for copy and control V for paste ब्रेक ट्याग हामीलाई चाहिदैन अहिले र टेक्स्ट एरिया पछि हामी डिप ट्यागलाई क्लोज गर्ने छौं control S for save यस देखियो तर रिसेट र सबमिट बटन पनि हाम्रो उता मुभ भएको छ सो यसलाई पनि एउटा ब्लक ट्याग भित्र डिप ट्याग भित्र हामी राख्छौं र यसलाई चाहिँ हामी फ्लोट लेफ्ट स्टाइल इक्वल टु फ्लोट लेफ्ट नो यसलाई क्लियर बोथ गर्छौं नो मार्जिन रिक्वायर्ड ओके मार्जिन 15 त्यसले केही पनि फरक पार्दैन सो स्ल्याश डिप F5 फर रिफ्रेश र हाम्रो बटन चाहिँ अहिले यहाँ देखिरहेको छ र यो चाहिँ हाम्रो एउटा फर्म तयार भएको छ अब चाहिँ हामी यो फर्मको एउटा ग्रुप क्रिएट गर्ने छौं त्यो ग्रुप क्रिएट गर्नका लागि चाहिँ हामीले फिल्ड सेटको प्रयोग गर्नुपर्ने हुन्छ फिल्ड सेट ट्यागको सो म यो फर्म स्टार्ट भइसकेपछि म यसलाई के गर्न चाहन्छु भन्दाखेरि फिल्ड सेटमा राख्न चाहन्छु फिल्ड सेट र यो फिल्ड सेट चाहिँ हाम्रो कहाँ क्लोज हुन्छ त भन्दाखेरि जस्ट अबोभ those buttons right okay control V for paste र फिल्ड सेटमा चाहिँ एउटा ट्याग लिजेन्ड लाग्छ र लिजेन्डमा चाहिँ हामी यहाँ राख्न सक्छौं पर्सनल डिटेल्स अथवा त्यो फर्म के को बारेमा हो एप्लिकेसन फर्म अथवा के हो त्यो चाहिँ हामीले यहाँ राख्न सक्छौं जस्तै अब मैले एप्लिकेसन फर्म भनेर राखेँ कन्ट्रोल एस फर सेभ ब्राउजरमा जान्छौं हामी रिफ्रेश गर्छौं र हामीले चाहिँ यहाँ देख्न सक्छौं कि यो सबै एलिमेन्टहरु चाहिँ एउटा फर्ममा आएको छ एप्लिकेसन फर्म भन्ने एउटा फर्म ग्रुपमा आएको छ राइट र यहाँ चाहिँ हामीले देख्न सक्छौं डेट अफ बर्थ चाहिँ एकदमै तल आइरहेको छ र यसलाई चाहिँ हामी यो फिल्डमा यो कोलममा मुभ गर्न सक्छौं र फ्याकल्टीलाई चाहिँ यहाँ मुभ गर्न सक्छौं त्यसको लागि सबैभन्दा सुरुमा त कुन चाहिँ फिल्ड हो त्यो भनेको डेट अफ बर्थ राइट डेट अफ बर्थ भनेको कहाँ छ त हाम्रो भन्दाखेरि डेट अफ बर्थ यस हियर इट इज राइट ब्रेक ट्याग चाहिएन र यसलाई चाहिँ हामी मुभ गर्न सक्छौं कन्ट्रोल शिफ्ट प्लस डाउन एरो यस अब चाहिँ हाम्रो यो अर्को कोलममा आइसकेको छ यसलाई बियर फर बियर र यसलाई चाहिँ हामीले नेक्स्ट कोलममा देख्न सक्छौं र फ्याकल्टीलाई चाहिँ अर्को कोलममा राख्नु पर्यो राइट त्यसको लागि जानु पर्यो कहाँ त भन्दाखेरि फ्याकल्टी यसमा यसलाई आई विल कट इट कट गरिसकेपछि जस्ट अबोभ द कमेन्ट राइट कन्ट्रोल V फर पेस्ट ब्रेक BR ट्याग F5 यस अहिले चाहिँ हाम्रो फ्याकल्टी चाहिँ अर्को कोलममा आइसकेको छ राइट र यसरी चाहिँ तपाईले फर्मलाई चाहिँ यसरी कोलममा पनि राख्न सक्नुहुन्छ डिप ट्यागको प्रयोग गरेर अब यो फर्मको ब्याकग्राउन्डमा चाहिँ तपाई कलर फिल गर्न चाहनुहुन्छ भने तपाईले फिल्ड सेटमा राख्न सक्नुहुन्छ फिल्ड सेट स्टाइल इक्वल टु ब्याकग्राउन्ड कलर सपोज ह्याज मैले हेक्साडेसिमल भ्यालु राखेँ कन्ट्रोल
सरी F5 फर रिफ्रेस र हामीले चाहिँ यहाँ कलर फिल भएको देख्न सक्छौं र हाम्रो यो फर्मको हेडिङलाई चाहिँ सेन्टरमा राख्ने छौं र त्यसको लागि चाहिँ हामी जान्छौं S2 ट्यागमा स्टाइल इक्वल टु टेक्स्ट अलाइन सेन्टर तपाईले त्यसमा सिम्पल HTML को एट्रिब्युट अलाइन पनि राख्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो सिम्पल एउटा फर्म बनेको छ र यो हाम्रो फर्म लोड हुँदाखेरि चाहिँ हाम्रो कर्सर अटोमेटिकली यसमा पनि हामीले प्लेस गराउन सक्छौं त्यसको लागि चाहिँ हामीले माथि अटो फोकस राख्नुपर्ने हुन्छ फर्स्ट नेम र यसको इनपुट फिल्डमा चाहिँ हामीले इनपुट टाइप टेक्स्ट नेम इक्वल टु यस यसमा चाहिँ हामीले अटो फोकस चाहिँ राख्न सक्छौं सो यसमा हामीले अटो फोकस राख्यौं भने चाहिँ अब जब हामी यो पेजमा यो फर्मको पेजलाई रिफ्रेश गर्छौं रिफ्रेश गर्दाखेरि चाहिँ अटोमेटिकली फर्स्ट नेममा चाहिँ हाम्रो कर्सर जानेछ राइट र हामी डाइरेक्टली त्यसमा चाहिँ हाम्रो फर्स्ट नेम चाहिँ टाइप गर्न सक्छौं ओके यसरी चाहिँ हामीले यो बनाउन सक्छौं र हामीले फर्मको रिक्वायर्ड फिल्डहरु पनि चुज गर्न सक्छौं सपोज हामीले रिक्वायर्ड फिल्ड चाहिँ कसरी राख्न सक्छौं भन्दाखेरि जस्तै यो इनपुट टाइप हाम्रो के छ त अहिले यो नेम राइट अटो फोकस पनि छ र यसलाई चाहिँ रिक्वायर्ड पनि राख्न सक्छौं रिक्वायर्ड फिल्ड ओके र मैले इमेललाई पनि रिक्वायर्ड फिल्ड बनाए इमेल राइट फर्स्ट नेम पछि हाम्रो इमेल रहेछ ओके नो प्रब्लम यसलाई चाहिँ हामीले सिधै नेम मात्रै पनि राख्न सक्छौं इट डजन्ट म्याटर ओके F5 फर रिफ्रेश यस फर्स्ट नेम चाहिँ हाम्रो रिक्वायर्ड फिल्ड राखेको हुनाले यो चाहिँ अहिले फर्स्ट नेममा रेड आइरहेको छ र यसमा मैले कुनै पनि टेक्स्ट टाइप गरिसकेपछि मात्रै बल्ल म अर्को फिल्डमा जान सक्छु र इमेल त अटोमेटिकली हाम्रो भ्यालिडेट छ र रेड टेक्स्ट चाहिँ देखिरहेको छैन सो सबमिट गर्दाखेरि चाहिँ हामीले देख्न सक्छौं यहाँ फिल आउट दिस फिल्ड भनेर आइरहेको छ र यसमा मैले इमेल टाइप गर्नुपर्ने हुन्छ र यो हाम्रो जेन्डरको लागि भयो त्यसपछि क्लासको लागि भयो यसरी चाहिँ हाम्रो सिम्पल एउटा फर्म चाहिँ तयार भएको छ र हामीले फर्मको कुनै पनि एउटा फिल्डलाई चाहिँ डिसेबल पनि गराउन सक्छौं जस्तै कि मैले जेन्डर लेट सपोज डेट अफ बर्थलाई चाहिँ डिसेबल गर्छु राइट डिसेबल कन्ट्रोल यस फर सेभ र यो चाहिँ हाम्रो डेट अफ बर्थ चाहिँ अहिले डिसेबल भएको छ र यसमा चाहिँ हामीले डाटा इनपुट गर्न पाउँदैनौं यो चाहिँ फर्मको डिसेबल फिल्ड भयो अब त्यस्तै हामीले रिड ओन्ली फिल्ड पनि राख्न सक्छौं जस्तै मैले नेमलाई चाहिँ रिड ओन्ली फिल्ड राख्ने छु सो यसलाई रिक्वायर्ड पनि त्यसपछि नट रिक्वायर्ड अब रिक्वायर्ड राख्दैनौं हामी यसलाई चाहिँ रिड ओन्ली राख्छौं सो रिड ओन्ली राख्यौं भने चाहिँ त्यो फिल्ड चाहिँ हाम्रो रिड ओन्ली हुनेछ सो रिसेट यो चाहिँ हाम्रो रिड ओन्ली छ र यसमा मैले भ्यालु पनि राख्न सक्छु भ्यालु इक्वल टु फुल नेम राइट कन्ट्रोल यस फर सेभ र यो फुल नेम आएको छ र यो चाहिँ रिड ओन्ली छ र यसमा चाहिँ हामीले कुनै पनि टेक्स्ट चाहिँ इनपुट गर्न पाउँदैनौं यो भयो डिसेबल फिल्ड र यो भयो रिड ओन्ली फिल्डमा चाहिँ हामीले डाटा इनपुट गर्न पाउँदैनौं हामीले जुन चाहिँ भ्यालु राख्यौं त्यही भ्यालु चाहिँ यहाँ डिस्प्ले हुनेछ डिसेबल फिल्डमा पनि हामीले कुनै पनि डाटा इनपुट गर्न पाउने छैनौं तर यो दुईटामा के फरक चाहिँ छ भन्दाखेरि जब हामीले यो फर्मलाई सबमिट गर्छौं सबमिट गर्दाखेरि डिसेबल फिल्डको डेटा चाहिँ सबमिट हुँदैन राइट तर रिड ओन्ली फिल्डको डेटा चाहिँ सबमिट हुन्छ हामीले यहाँ भ्यालुमा चाहिँ अहिले फुल नेम राखेका छौं यो टेक्स्टको यो इनपुट फिल्डको भ्यालु चाहिँ फुल नेम नै जानेछ तर डिसेबल फिल्डको भ्यालु चाहिँ सबमिट हुने छैन डिसेबल फिल्ड र रिड ओन्ली फिल्डमा चाहिँ यति कुरा चाहिँ फरक छ यस भिडियोमा चाहिँ हामीले HTML को सम्पूर्ण फर्म एलिमेन्टहरुको बारेमा डिस्कस गर्यौं भिडियो अलिकति लामो पनि भएको छ र हामीले सबै फर्म एलिमेन्टहरुको बारेमा चाहिँ डिस्कस गर्यौं र यसरी नै तपाईले आफ्नो आवश्यकता अनुसारको एउटा फर्म चाहिँ तयार पार्न सक्नुहुन्छ यस भिडियोमा चाहिँ हामी यति नै गर्नेछौं लगभग हामी HTML कोर्सको अन्तिमतिर आइसकेका छौं यस भिडियोलाई चाहिँ यति नै गर्नेछौं यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यस च्यानललाई सब्स्क्राइब गर्नु होला